नमस्कार दर्शकवृन्द, हामी कैलाश खबरको विशेष अङ्कमा छौँ। यति बेला हामी युवा पङ्क्तिको राजनीति कसरी अगाडि बढिरहेको छ, नेपालका युवाहरू के गरिरहेका छन् र युवाले राजनीतिक क्षेत्रमा कस्तो योगदान दिनुपर्छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। यति बेला कोही सानै उमेरदेखि राजनीतिक क्षेत्रमा अग्रसर भएर अगाडि बढेका छन्, त कोही ड्रग्स सेवन गर्दै अगाडि बढिराखेका छन्। यो अवस्थामा हामी आजको बसाइमा एकजना युवा जो सानै उमेरमा राजनीतिमा प्रवेश गरेर नेपालका कुना कन्दरा भनौँ, अझ विशेष गरी छिमेकी मुलुकमा पनि पुग्नु भएको छ। केन्द्रीय लेभलसम्मका राजनीतिक गतिविधिहरूलाई पनि अध्ययन गर्दै अगाडि बढिरहनु भएका एकजना युवासँग हामी कुराकानी गर्दैछौँ। एलबी कठायत हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। मैले एलबी कठायत भनेर युवा सानै उमेरमा राजनीति गर्नुभयो भन्ने कुराहरू पनि भूमिकामा बाँधे। तपाईँ आफ्नो परिचय कसरी दिनुहुन्छ? आफ्नो जीवनको उद्देश्य नै राजनीति गर्ने र अहिलेसम्म जो अराजनीति भएको छ यसका लागि हामीले अलिकति इतिहासलाई हेर्ने हो भने जुन विचारहरू सिद्धान्तहरू सतहमा आएका छन्, आजको दुनियाँले के भोगिरहेको छ भने शास्ति भोगिरहेको छ। दुनियाँका चरित्रहरू यति अस्वाभाविक भइरहेका छन्, एक व्यक्तिको कारणले धेरै मानिसहरूलाई असर पुग्ने गर्छ। त्यसैले मैले आफ्नो जीवनको बारेमा यति सरल तरिकाले सोच्ने गरेको छु कि मैले आफ्नो जीवन अरूको निम्ति व्यतीत गर्न पर्छ। कहिले पनि अरूलाई असर पुग्ने गरेर काम गर्नुहुन्न। मेरो पहिलो जीवनको मान्यता भनेको यो हो। मेरो अन्तिम उद्देश्य भनेको देशमा राजनीति गर्ने र राजनीति त्यसरी गर्ने आफ्नो बलबुतामा। तपाईले कस्तो खाले राजनीति चाहनु भएको? तपाईको चाहना अनुसारको राजनीति कस्तो? राजनीति अहिले जो यो निर्वाचन प्रणाली छ, विश्वले अख्तियार गरेको जुन निर्वाचन प्रणाली छ, जुन यो चुनिने पद्धति छ, त्यो कसरी अघि बढिरहेको छ भने कहीँ कतैबाट पनि अवैध तरिकाले पद पैसाको दुरुपयोग गरेर साम दाम दण्ड भेद अपनाएर निर्वाचन गर्ने प्रचलन छ। त्यसपछि के भएको छ भने सार्वजनिक जीवन जिउने मान्छेहरू जसले सार्वजनिक पद धारण गरेको हुन्छ, उसले सबैको निम्ति मैले आफ्नो समय खर्च गर्नुपर्छ, आफ्नो योगदान लगाउन पर्छ, त्यो भावनाबाट अगाडि बढेन। त्यसैले आफूसँग के छ, आफ्नो क्षमता कति छ, त्यो क्षमताबाट यदि कोही राजनीतिमा होभिन्छ भने उले आफ्नो जीवनमा केही प्राप्त गर्नको निम्ति सोच्ने गर्दैन। त्यो परिपाटी यो संसारमा बसेको छैन। त्यस कारणले गर्दा दुनियाँ पछि छ। काम गरी खाने, मेहनत गरेर खाने जो वर्ग छ त्यो अझ असम्मानित छ, हेलामा छ। सबैभन्दा बढी सम्मान पाउन पर्ने वर्ग नै त्यही हो। वास्तविकता त्योभन्दा फरक नै छ। खासमा तपाईको बसाइ कहाँ हो, जन्मस्थान कहाँ हो, त्यो पनि भनिदिनुहोस्। मेरो ठाटीकाट गाउँपालिका वडा नम्बर 4 गैरा गाउँमा मेरो जन्म भएको हो। त्यसपछि मैले प्राविधिक स्तरमा मैले आफ्नै गाउँमा अध्ययन गरेँ। त्यति बेला देश सङ्घीय संरचनामा गइ नसकेको अवस्थामा गाउँ विकास समितिहरू थिए। आफ्नै गाविसको भवानी माविमा मैले प्राविपछिको पढाइलाई निरन्तरता दिएँ। मैले राजनीतिलाई प्रमुखता बनाएर हिँडेँ र राजनीति मेरो जीवनको अन्तिम साससँग, मेरो जीवनको अन्तिम सास रहन्जेलसम्म आफ्नो उद्देश्य प्राप्तिको निम्ति
सङ्घर्ष गरिरहनेछु अहिले र स्थानीय तह छ, पहिले स्थानीय निकाय थियो, तपाईँ स्थानीय निकायको चुनाव हुँदाखेरि पनि उम्मेदवार भएर जानुभयो, कैलाली कञ्चनपुरतिर उम्मेदवार पनि हुनुभएको थियो। त्यतिखेरको परिवेश र त्यो राजनीतिलाई कसरी सम्झिनुहुन्छ? म कैलाली कञ्चनपुर जाने बेलामा स्थानीय तहहरू थिएन। त्यो संविधान सभाको दोस्रो निर्वाचन थियो र स्थानीय तहहरू त त्यसपछि नै गठन भए। त्यति बेला र अहिलेलाई जोड्ने हो भने केही पनि फरक छैन। यति बेला त राजाको कुरा आइरहेको छ। अब अहिले त सङ्घीयतामा देश गएको छ, राजालाई देश गएको छ, गणतन्त्र आइसक्दा पनि फेरि राजावादीहरू सलबलाएर राजा चाहियो भन्ने कुराहरू पनि गरिराखेका छन्। यो सुनियोजित हो कि स्वतःस्फूर्त हो कि, यसलाई कसरी हेरिरहनु भएको छ? अब यो नेकपाको झगडालाई पनि हामी जोड्न सक्छौँ। जनताहरूलाई भइके दिएको छ भने ल हामीलाई बहुमत दिनुहोस्, हामी देशलाई चलाउँछौँ, स्थिर सरकार बनाउँछौँ, आर्थिक रूपमा देश समृद्ध बनाउँछौँ। आज त्यो देख्दैनन्। त्यति बेला जनताहरूले के सोच्न थाले भने राजा आएको भए केही हुन्थ्यो कि, तर त्यो जनताहरूले, प्रगतिशील जनताहरूले सोचेका छैन। रस रङ्गको जीवन जिउनेहरू जो थिए नि, उनीहरू अहिले राजालाई ल्याउनु पर्छ भनेर अनि कसरत गरिरहेका छन्, सडकमा ताण्डव मचाइरहेका छन्। राजा समृद्धिको निम्ति, सुखी नेपालीको निम्ति आवश्यक छैन, सम्भवै छैन। देश परिवर्तनको निमित्त राजा ल्याउनु पर्छ भनेर जनताहरूले सोच्छन् भन्ने पनि मलाई लाग्छ। तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ? हिमाचल प्रदेशको कुल्लु मनाली भन्ने ठाउँमा छु। त्यहाँ रहेका नेपालीहरूको अवस्था के छ, कसरी काम गर्छन्, युवाहरूको अवस्था के छ? खासमा इन्डियामा रहने नेपालीहरूले के काम गर्छन्? नेपालीहरू विश्वको जुनसुकै कुनामा छन्, तिनीहरूलाई शारीरिक काम भन्दा अरू केही नसिब छैन। जहाँ छन् शारीरिक काम गर्नुपर्छ। मानसिक कामको निम्ति त कुनै देशले बोलाउने कुरा पनि रहेन। त्यो क्षमता राख्ने नेपालीहरू पनि कम छन्। नेपालमा जति परिवर्तन आइन्छ ल ठिक छ, त्यहाँ जति जे जसुकै भए पनि तर खासै अहिले त गणतन्त्र पनि आइसकेको छ। गणतन्त्रमा युवाहरूका चाहना अनुसार, वृद्ध वृद्धाका चाहना अनुसार, नेपाली जनताको चाहना अनुसार कार्यहरू हुन्छन् भन्ने कुराहरू थियो। तर खासै कुनै परिवर्तन भएको महसुस जनताले गरेका छैनन्। किन होला? परिवर्तन हुन नसक्नुको कारण पहिलो कुरा त त्यतातिर मनस्थिति नै बनाउनतिर लागेन कि सरकार। युवाहरूको मन आफ्नो देशको स्वाधीनता, सार्वभौमिकता र देशको समग्र उत्पादनमा लगाउनु पर्थ्यो। त्यो गरिएन। त्यो किन गरिएन त भने सबैभन्दा बढी प्रभाव पार्ने त यो अन्तर्राष्ट्रिय जगत जो छ नि, अहिले जस्तै पश्चिमाहरू नेपालमा एनजिओ आइएनजिओहरूको नाममा पनि त आए नि त। अनि युवाहरूलाई ल हाम्रो उत्पादनलाई बढावा दिनुपर्छ, हाम्रो आफ्नो देशमा बढी दुःख गर्नुपर्छ। त्यसरी सरकारले काम दिएको भए आज युवाहरू विदेश जानुपर्ने अवस्था हुन्थेन नि त। अहिले परिवर्तन नहुनमा राजनीति सबभन्दा जिम्मेवार छ। हामी कार्यक्रमको अन्तमा पनि आएका अनि छौँ। अब नेपाल अन्तमा भन्नुपर्दाखेरि समग्र युवाहरूको पक्षमा काम गर्ने, नेपाली जनताहरूको पक्षमा काम गर्ने, समग्र नेपाली जनताले चाहे अनुसारको काम गर्ने सरकार आउला या त्यस्तो सरकार ल्याउनका लागि जनताले के गर्नुपर्छ, युवाहरूको भूमिका कस्तो हुनुपर्छ? त्यस्तो किसिमको सरकार ल्याउनुको निम्ति यो सरकारको आश गर्न छोड्न पर्छ। अबको राजनीति युवाहरूले गर्नुपर्छ भन्न त हाम्रो प्रधानमन्त्रीजी भन्नुहुन्छ। अब नयाँ नेतृत्वलाई दिनपर्छ। साथमा के पनि भन्नुपर्छ भने हामीलाई अगाडि बढ्नको निमित्त गाह्रो बनाउनेहरू यिनीहरू हुँदै अदृश्य शक्तिको कारणले गर्दा सत्ता चलाउन यहाँनिर गाह्रो भएको हो, यो कुरा पनि भन्नुपर्छ। राम्रोसँग सिकाउनु पर्छ। सत्ताको अभ्यासमा हामी
भित्री कालो खेल खेलेर यहाँनिर असफल रह्यौँ, त्यो कुरा पनि नेतृत्वले नयाँ नेतृत्व बनाउने हो। युवाहरूलाई प्रशिक्षित गरेर यसमा अगाडि बढाउनुपर्छ र उनीहरूले गर्लान् नगर्लान् त्यो आफ्नो ठाउँमा छ। आफै युवाहरू अब उठ्नुपर्छ। हामीले मेहनत गर्यौँ भने हरेक कुरालाई सम्भव तुल्याउन सक्छौँ भन्ने सोच युवाहरूमा जाग्न पर्छ। सगरमाथा बुद्धको देश, गुलाम नभएको देश, नेपालको जुन पहिचान छ, बहादुरहरूको देश। हस्, व्यस्तताको बीच समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थे एलबी कठायत, ठाँटीघाट गाउँपालिका वडा नम्बर 4 गैरीगाउँ निवासी हुनुहुन्थ्यो। युवा अवस्थादेखि नै राजनीतिमा प्रवेश गर्नुभयो र आफ्ना राजनीतिक गतिविधि अगाडि बढाइरहनु भएको छ। हामीले विविध विषयमा कुराकानी गर्यौँ। अर्को बसाइमा फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा चाहन्छौँ। नमस्कार।